नमस्कार। अन्तर्संवादबाट म प्रवीण पोखरेल। विभिन्न विषय र सन्दर्भमा हामी सम्बन्धित व्यक्ति एवं जानकारहरूसँग यो समयमा कुराकानी गर्ने गर्छौं। भाषा भन्ने बित्तिकै एक व्यक्तिले अर्को व्यक्तिसँग संचार गर्ने माध्यम बुझिन्छ। विश्वव्यापीकरणको प्रभावका कारण आफ्नो परिचयका रूपमा रहेका भाषाभाषीहरू लोप हुने अवस्थामा पनि पुगेका छन्। यो प्रवृत्ति विश्वभर नै चलेको छ। यही भाषा संरक्षणका लागि गठित राष्ट्रिय भाषा आयोगले अस्ति मात्र आफ्नो प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रस्तुत गरेको छ। यसरी भाषा संरक्षणका लागि गठन गरिएको आयोगले यस अभियानमा के गरिरहेको छ, हालै प्रस्तुत प्रतिवेदनमा के विषयहरू उठाइएको छ, आज हामी यी लगायतका विषयमा राष्ट्रिय भाषा आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थीसँग कुराकानी गर्छौं। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लवदेव अवस्थीज्यू, स्वागत छ कार्यक्रममा यहाँलाई। हस्, धेरै धेरै धन्यवाद छ। नमस्कार। हजुर, सबैभन्दा पहिले त यहाँहरूले अस्ति संवैधानिक प्रावधान अनुसार आफ्नो प्रतिवेदन 6औं प्रतिवेदन राष्ट्रपतिज्यू समक्ष बुझाउनु भएको छ। त्यो प्रतिवेदनमा चाहिँ के विषयहरू समावेश गर्नु भएको छ? मूल रूपमा हाम्रो तीनटा कुरा छ त्यसमा। एउटा चाहिँ अब सरकारी कामकाजको भाषाको सन्दर्भमा हामीले सिफारिस गरे अनुसार प्रदेश तहमा जुन किसिमको नेपाली भाषा बाहेकका अरू प्रदेशका भाषालाई पनि सरकारी कामकाजको भाषा बनाउने भन्ने छ। त्यो बारेमा पनि हामीले सिफारिस गरेका छौं। दोस्रो कुरा, नेपालका यहाँले भन्नुभयो संकटमा परेका भाषाहरू छन्, ती भाषाहरूको संरक्षण र विकास कसरी गर्ने भन्ने सन्दर्भमा पनि सिफारिसहरू छन्। साथसाथै विद्यालय तहमा र विश्वविद्यालयमा समेत मातृभाषाको प्रयोगको बारेमा संविधान सम्मत हुने गरिकन हाम्रा नीतिहरू, हाम्रा ऐन कानून बन्नुपर्छ भन्ने हिसाबले मातृभाषाको पनि सिफारिस भएको छ। र साथसाथै अब यिनै तीनटै पक्षलाई हामीले आधार बनाएर नेपालको संघ, प्रदेश र स्थानीय तहमा कसले के गर्नुपर्छ भन्ने सम्मको किटानी सहित हामीले सिफारिस गरेका छौं। अब यो सँगै चुनौती पनि छ, सँगै भाषाभाषीहरूको संरक्षण गर्नुपर्ने दायित्व पनि छ, सँगै अब अन्तर्राष्ट्रिय प्रतिस्पर्धा पनि गर्नुपर्ने छ। भाषा एउटा प्रतिस्पर्धाको माध्यम पनि बनेको छ पछिल्ला समय। अब यो प्रतिस्पर्धा पनि गर्नु छ, आफ्नो भाषाभाषीहरू पनि संरक्षण गर्नु छ। अब यो चुनौतीको सामना कसरी गर्ने, यो संरक्षण सँगै चुनौतीको यो सामना गरेर भाषाको संरक्षण र सँगै अब आफ्नो एउटा प्रतिस्पर्धी क्षमता पनि बढाउनको लागि अब कसरी अगाडि बढ्न सकेला? एकदमै राम्रो कुरा गर्नुभयो यहाँले। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने अब नेपालका हाम्रा जति विद्यालयका नानीहरू छन् अथवा विश्वविद्यालयका विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू सबैले सिक्ने आधार भनेको आफ्नै भाषा हो। सुरुवात त्यहाँबाट हुन्छ। त्यसरी हामीले बुझ्नुपर्ने संज्ञानको विकासको लागि जुन यहाँले भन्नुभएको छ प्रतिस्पर्धा गर्नुपर्छ, बाह्य सम्पर्क पनि हामीले स्थापित गर्नै पर्यो। तर हाम्रो हरेक कुराको घर परिवारमा हामीले जसरी आफ्नो परिवारको भाषा, मातृभाषालाई आधार बनाएर हाम्रो विकासको विस्तार गर्छौं, शिक्षामा पनि त्यही कुरा लागू हुन्छ। त्यसकारणले गर्दाखेरि प्रतिस्पर्धाको जग पनि आफ्नै भाषाबाट निर्माण हुन्छ भन्ने हाम्रो भाषाको दृष्टिकोण हो र त्यो विश्वव्यापी रूपमा एउटा स्थापित सिद्धान्त पनि हो। त्यसकारण यहाँले जुन भन्नुभएको छ, हाम्रो राष्ट्रको जो रक्षा कवच छ, राष्ट्रको निर्माणको लागि, राष्ट्रको समुन्नतिको लागि रक्षा कवच भनेको त हाम्रो आफ्नै भाषा भए, यदि आफ्ना भाषा हाम्रो चाहिँ क्षीण छन्, कमजोर छन् भने बाह्य भाषाले मात्रै हाम्रो रक्षा गर्न सक्दैन। त्यसकारणले पहिलो प्राथमिकता हाम्रा नेपालका आफ्ना उत्पत्तिका, आफ्ना रैथाने भाषालाई चाहिँ स्थान दिउँ भन्ने हिसाबले घरदेखि नै परिवारभित्र त्यो पनि एउटा नयाँ संस्कारको विकास गरौँ, आफ्नै भाषामा फेरि हामी प्रवेश गर्ने प्रवृत्ति त्यसरी विकास गरौँ र विद्यालयमा पनि आफ्नो भाषाको जगबाट अनि बिस्तारै अरू दोस्रो भाषा, विदेशी भाषा सिक्दै जाने त्यो क्रममा चाहिँ जानुपर्छ भन्ने नै हाम्रो मूल उद्देश्य हो। अब नेपालमा राष्ट्रिय भाषा नेपाली छँदैछ, यो सँगै अब विभिन्न प्रादेशिक भाषाहरू छन्, विभिन्न जातका आधारमा बोलिने भाषाहरू पनि छन्। अब राष्ट्रिय भाषा संरक्षणको चुनौती एकातिर छ, सँगै अब भाषाभाषीहरू, विभिन्न सांप्रदायिक भाषाभाषीहरू, प्रादेशिक भाषाभाषीहरू, भेगीय भाषाभाषीहरूको संरक्षण अर्कोतर्फ छँदैछ। अब यो कसरी लान सकिन्छ? अब नेपाली भाषाको पनि विकास, अब यसको पनि संरक्षण गर्नु पर्यो। पछिल्लो समय विश्वव्यापीकरणको प्रभाव नेपालमा पनि परेको छ। अब अहिले एउटा भाषामा एउटा व्यक्तिको मानकको रूपमा पनि भएको छ। अंग्रेजी नजान्ने मानिसहरू अलिकति भनौं न अपहेलित हुने अवस्था एकातिर छँदैछ। सँगै अब नेपाली भाषाको संरक्षण सँगै अब अन्य भनौं न भाषाभाषीहरूको संरक्षण पनि चुनौतीपूर्ण छ। अब यो चुनौतीको सामना कसरी गर्न सकिन्छ है? यो संरक्षण के विधिबाट गर्न सकिन्छ? अब यो प्रतिवेदनमा यहाँहरूले कसरी यो विषयलाई कसरी सम्बोधन गर्नु भएको छ?
प्रवीणज्यू, एकदमै महत्त्वपूर्ण कुरा हो यो। एकदमै राम्रो किसिमले यहाँले पृष्ठभूमि दिनुभएको छ। एउटा सानो मैले अब यसमा हेर्नुपर्ने, हाम्रो संविधानले हामीलाई धेरै ठुलो आधार प्रदान गरेको छ। संविधानको धारा 6 ले नेपालमा बोलिने हाम्रा सबै भाषा, सबै मातृभाषा राष्ट्रभाषा हुन् भनेको छ। त्यसकारण के भइदियो भने सबै मातृभाषा राष्ट्रभाषा भने चाहिँ अब पहिलाको संविधानमा चाहिँ नेपालीलाई चाहिँ राष्ट्रिय भाषाको रूपमा अथवा छुट्टै एउटा चाहिँ त्यो स्थान थियो। तर अहिले नेपालका सबै भाषा अझ हामीले त भाषा आयोगले त्यसलाई पुनर्परिभाषित गरेर नेपाली जनताले बोल्ने नेपालभित्रका सबै भाषाहरू मातृभाषा हुन् र ती सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेर हामी त्यसरी चाहिँ प्रष्ट अलिकति संविधानमा त्यो कुरा नखुल्या कारणले पनि हामीले नेपाली सहित के भ्रम के आयो भने नेपाली भाषा फेरि मातृभाषा होइन कि भन्ने पनि एउटा ढङ्गको चाहिँ व्याख्या भएको कारणले हामीले के भन्यौँ भने नेपाली जनताले नेपालभित्र बोल्ने सबै हाम्रा भाषाहरू मातृभाषा पनि हुन्, राष्ट्रभाषा हुन्। नेपाली भाषा सहित सबै भाषा ती दुईटै सम्मान प्राप्त गर्न संविधानले त्यो हैसियत प्रदान गरेको हिसाबले हामीले व्याख्या गरेका छौँ। यहाँले जुन भन्नुभएको छ अब नेपालीलाई राष्ट्रिय भाषा मान्ने, अरू चाहिँ त्यो घेरामा नपर्ने भन्ने अहिले छैन। अहिले चाहिँ सबै भाषा राष्ट्रभाषा भए। तर यहाँले उठाएको कुरा एउटा चिन्ताको विषय के हो भने अब हाम्रा जो राष्ट्रभाषा छन् नेपालभित्र बोलिने ती भाषाहरूको अलिकति अझै पनि पूर्ण सम्मान भएको छैन। हामीले अब संविधान एकदम उदार किसिमले धेरै कुराहरूमा हामीलाई त्यो स्थान प्राप्त गर्ने हैसियतमा छ। तर हाम्रो मानसिकता, हाम्रो मनोवृत्ति यहाँले भन्नुभएकै कुरामा चाहिँ बाह्य चिन्तनबाट बढी हामी प्रभावित छौँ। किन हाम्रो आफ्नो भाषालाई जगमा राखेर त्यसलाई स्थापित गर्न पाएको भए हाम्रा दोस्रो भाषा अथवा विदेश भाषा पनि राम्रो किसिमले विकास हुन्थे। तर अलिकति बाटो चाहिँ हाम्रो गलत भएको कारणले हामीले त्यही भएर के सिफारिस गरेका छौँ भने पहिलो कुरो चाहिँ नेपालभित्र हाम्रा भाषाहरूको रक्षा गरौँ, संरक्षण गरौँ। जस्तै कतिपय भाषा 2 जना वक्ता भएका, 5 जना वक्ता भएका, एउटा वक्ता भएका भाषा पनि अहिले छन्। त्यही भएर हामीले त्यसलाई प्रशिक्षण चलाएर तिनीहरूको संरक्षणको लागि, पुस्तान्तरणको लागि विभिन्न अभियानहरू त्यसरी भाषाको पहिचान गरेर त्यो काम पनि गरिरहेछौँ। तर त्यतिले मात्रै हाम्रो पुग्दैन। हाम्रो के हुन्छ भने राज्यको नीति, ऐन, कानुन सबै कुराले त्यसलाई एउटा ढङ्गले चाहिँ सुरक्षित गरिदिनु पर्ने हुन्छ भन्ने त्यो आधारमा हामीले चाहिँ संरक्षणको एउटा सबल पक्षलाई पनि उजागर गरेका छौँ। अर्को कुरो यहाँले जुन भन्नुभएको छ नेपालका भाषाहरूको आधार बेगर हामीले बाह्य सम्पर्कको मात्रै कुरा गर्न सक्दैनौँ। त्यसकारण जुन भ्रम अहिले आएको छ अङ्ग्रेजी मात्रै सिक्ने, अङ्ग्रेजी भए सबै कुरा हुने, हामी प्रतिस्पर्धा गर्नुको लागि पनि त आफ्नो भाषा चाहिए भन्ने हिसाबले हेर्नुपर्छ। किन अङ्ग्रेजी मात्रै एकल भाषा हामीले छान्यौँ, एकल भाषा मात्रै शिक्षामा प्रयोग भयो भने त त्यो त नेपालको एउटा गलत बाटो, गलत रोजाइ हुन्छ भन्ने भाषा आयोगको बुझाइ हो। अब यो अवधिमा यो जुन खालको भाषा संरक्षणमा भाषा आयोगले गरेका कामहरू चाहिँ मुख्य रूपमा के रहेछन्? यसमा चाहिँ अब हामीले अहिले 70वटा भन्दा बढी भाषामा सघन रूपमा केही काम सुरु गरेका छौँ। हुन त भाषाको मूल काम भनेको नेपाल सरकारलाई सिफारिस गर्ने, त्यो अनुसारले त्यसको विस्तार खोज्ने हो। तर हामीले के गर्यौँ भने अलिकति अध्ययन अनुसन्धानको काम पनि भाषा आयोगलाई दिएको छ। खास गरी अध्ययन अनुसन्धान र अनुगमन पनि गर्ने भन्ने भएर हामीले व्यापक रूपमा अध्ययनको कार्य सुरु गरेर 70वटा भन्दा बढी भाषामा हामीले चाहिँ प्रत्यक्ष रूपमा काम गर्यौँ। त्यसबाट देखिएको अनुभवको अध्ययनको निष्कर्षको आधारले हामीले यहाँले भन्नुभयो के गर्यौँ भने पहिलो कुरो चाहिँ हामीले भाषाहरूको पहिचान गर्यौँ। जस्तै मानौँ अब एउटा यहाँले भन्नुभयो दुरा भाषा भन्यो। अब दुरा भाषा चाहिँ यसको चाहिँ 2100 भन्दा बढी जनसङ्ख्यामा तिनीहरूको वक्ताको सङ्ख्या देखिन्छ। तर वक्ता भनेको चाहिँ पूर्ण वक्ता एउटा पनि छैन दुरा भाषामा। अब त्यो अपूर्ण जुन एउटा अवस्थाको भाषा छ त्यसलाई हामीले फेरि पूर्णता दिनु पर्यो भने चाहिँ त्यसको लागि पनि अब छुट्टै हामीले एउटा कार्यक्रम तय गरेका छौँ। त्यस्तै कुसुन्डा 2 जना वक्ता हुनुहुन्थ्यो। 2 वर्ष पहिला नानीमाया बित्नुभयो, अहिले कमला सेन मात्रै जीवित हुनुहुन्छ। अहिले उहाँको ज्ञानलाई आधार बनाएर हामीले चाहिँ करिब अहिले 20 जना भन्दा बढी नानीहरूले त्यो भाषा करिब राम्रै किसिमले सिकिसकेका छन्। अब उनीहरू वक्ताको रूपमा आफूलाई उभ्याउने अवस्थामा पुगेका छन्। त्यो एउटा राम्रो सुरुवात भएको छ। मतलब कुसुन्डा भाषा फेरि कस्तो हो भने संसारभरि यो परिवारको यो चरित्रको भाषा अरू छैन। यो एउटा मौलिक भाषा हो। त्यसकारण हामीले एकदम यसलाई जसरी जोगाउनु पर्छ भनेर खास गरी दाङमा, रोल्पा त्यतातिरको क्षेत्रमा बोलिने यो भाषा हो। त्यहाँको अहिले नानीहरूले केही प्रौढहरूले पनि यो कक्षा लिइराख्नु भएको छ, सिकिराख्नु भएको छ। त्यस्तै तिलुङ भाषा जस्तै खोटाङकोमा 2 जना वक्ता मात्रै हुनुहुन्छ, त्यसको लागि पनि हामीले प्रशिक्षण कार्यक्रम चलाएको छौँ। अब त्यस्तै अब तपाईँले
यतातिर हेर्नुहुन्छ भने यो लिङखिम भाषा, लिङखिमको एकदम इलामतिरको वक्ताहरूले बोल्ने भाषा हो, तर त्यो पनि धेरै अब सङ्कटमा परेको छ। 1-2 जना मात्रै वक्ता हुनुहुन्छ। बराम भाषा गोर्खामा बोलिन्छ, त्यसमा पनि एकदमै सङ्कट आछ। त्यसै गरिकन हामीले नेपालभरिका अरू भाषाको बारेमा पनि क्रमागत रूपमा त्यसलाई विस्तार गर्दै लाने भन्ने एउटा नीति पनि लिएका छौँ। दोस्रो कुरो के हो भने हामीले जस्तै नयाँ भाषा पनि खोज्दै गएका छौँ। दार्चुलाको हालसालै यो क्षेत्रेली भाषा एउटा अहिले पत्ता लागेको छ। क्षेत्रेली भाषा भने कस्तो हो भने त्यो चाहिँ एउटा अलि अनकट्टा ठाउँमा रहेको वक्ताहरू 2 जना मात्रै छन् त्यहाँ। त्यसकारण यसरी जो हामीले 9वटा नयाँ भाषा पनि पत्ता लाग्छौँ, ती भाषाहरूको हामीले अहिले तत्कालै केही न केही समुदायमा त्यसको विस्तार गर्ने, पुस्तान्तरण गर्ने भन्ने त्यो अभियानमा लागेको छ। यहाँले जुन भन्नुभएको छ, पहिलो हाम्रो भाषाको हाम्रो प्राथमिकता के रह्यो भने म भाषा आयोगबाट त निवृत्त भइसकेँ, मेरो हिजो चाहिँ अन्तिम दिन हो, तर मैले यो प्रतिवेदनको सन्दर्भमा यहाँलाई अनुरोध गरिरहेको छु। भन्दाखेरि पहिलो अग्राधिकार भनेको जो भाषा जीवन रक्षाको पर्खाइमा छ त्यो भाषालाई राज्यले सङ्घ प्रदेश स्थानीय तहमा विशेष पहल गरेर यो जीवनताको लागि पुस्तान्तरणको लागि काम गर्नुपर्छ भन्ने त्यो एउटा हाम्रो सोचाइ हो। दोस्रो कुरो यहाँले जुन भन्नुभएको छ, यी भाषालाई कामकाजमा पनि जोड्नु पर्यो नि त। जस्तै अब सकेसम्म स्थानीय तहमा सरकारी कामकाजमा लानु पर्यो। प्रदेशमा कामकाजको लागि चाहिँ संविधानको धारा 7(2) ले त्यो अधिकार दिएको छ। त्यो चाहिँ बहुसङ्ख्यक जनताले मूल्य भाषा भए। स्थानीय तहमा पनि हामीले 7(3) को आधार लिएर चाहिँ यी भाषालाई चाहिँ कामकाजमा विस्तार गर्नुपर्छ भनेर सरकारी कामकाजको हैसियतमा स्थानीय तहमा पनि भाषाहरूलाई स्थान मिल्नुपर्छ भन्ने हिसाबले त्यो पनि सिफारिस भएको छ। तर जो भाषा थोरै वक्ता भएका छन् तिनको त अब स्थान एकदमै समुदाय केन्द्रित छ। त्यसकारणले हामीले कोही त परिवार केन्द्रित मात्रै भएको छ। त्यसर्थ हामीले जो परिवार केन्द्रित भएका, समुदाय केन्द्रित भएका भाषा छन् तिनीहरूलाई पहिचान गरेर तिनीहरूको अभिलेख सहित विभिन्न किसिमले तिनीहरूलाई प्रोत्साहनका कार्यक्रममा लैजाने, आरक्षण गर्ने हामीले भाषा वृत्तिको काम पनि सुरु गरेका छौँ। जो त्यस्ता एकदमै 1-2 जना मात्रै वक्ता हुनुहुन्छ उहाँहरूको जीविकाको लागि पनि भाषा चाहियो भनेर अहिले जीवन वृत्तिको लागि एउटा जीविकाको कुरा पनि गरिरहेको छ। यसरी हामीले चाहिँ यहाँले जुन भन्नुभएको छ मूलतः 3टै कुरा सँगसँगै जान्छ। पहिलो कुरो भाषालाई हामीले सम्मान गर्नु पर्यो, त्यसको रक्षा गर्नु पर्यो, त्यसको जीवन त हामीले एउटा सुनिश्चित गरिदिनु पर्यो भाषाको। दोस्रो कुरा भने के भने त्यसलाई अब नयाँ पुस्तामा आर्जनको नीति ल्याएर विद्यालयमा कसरी आर्जनको एउटा सम्भावना खोजिदिने, भाषाको सिकाइको सम्भावना बढाइदिने र त्यसपछि कामकाज पनि त्यसलाई विस्तार गरेर सरकारी संयन्त्रमा पनि भाषालाई सम्मान दिने किसिमले त्यो परिपाटी बसाउनुपर्छ भन्ने नै मूलतः भाषा आयोगको सिफारिसको यो सारांश यही भन्दा पनि हुन्छ। अब 2068 सालको राष्ट्रिय जनगणनाको तथ्याङ्क अनुसार नेपालमा 123 भाषाहरू बोलिँदो रहेछ र पछिल्लो गणनाको नतिजा आउन बाँकी नै छ। सँगै यहाँले उल्लेख गर्नुभयो 9वटा नयाँ भाषाहरू पनि फेला परेका छन्। अब यो सँगै 135 जति भाषा त फेला परिसकेको अवस्था पनि रहेछ। अब यी भाषाहरू संरक्षणका लागि अब कुन पक्षको भूमिका कसरी भनौँ न, उनीहरूले चाहिँ कसरी समाजका कुन पक्षको भूमिका महत्वपूर्ण हुन्छ यो भाषा संरक्षणका लागि? धेरै महत्वपूर्ण कुरा हो यो। सबभन्दा ठूलो भूमिका भनेको त परिवारकैबाट सुरु गरौँ होइन। हुन त अब राज्यको भूमिका चाहिँ त्यसमा हुनुहुन्न भन्ने कुरा होइन। यो राज्य त संविधानले स्थापित गरेको छ। राज्यको पहिलो भूमिका भनेको हाम्रा भाषा संस्कृतिको रक्षा गर्ने भन्ने त्यो एउटा चाहिँ सार्वभौम सिद्धान्त नै संविधानले स्थापित गरेको छ। त्यो कुरा एकदमै त्यसबाट चाहिँ हामी कतै दायाँ बायाँ हुने ठाउँ नै छैन। तर मूल कुरा यहाँले जुन भन्नुभएको छ भूमिकाको कुरा गर्दाखेरि परिवारभित्र पुस्तान्तरणको लागि चाहिँ परिवारको जस्तै आमा बाबु जसले नानीको रेखदेख गर्नुहुन्छ उहाँहरूले चाहिँ भाषाको निरन्तरताको लागि चाहिँ निश्चित रूपमा त्यो प्रतिबद्धता व्यक्त गर्नै पर्छ। अहिले के भन्छ भने हामी जस्ता जो अलिकति केही भ्रममा बसेका हाम्रै कारणले भ्रम सृजना भएको हो नि त। हाम्रो के भयो भने हाम्रो आफ्नो भाषा चाहिँ नबोल्दा नि हुन्छ, त्यसलाई अलिकति दृष्टिकोणले हेर्ने, अरूको भाषालाई चाहिँ बोल्यो भने चाहिँ अलिकति सम्मानित हुने, त्यो एउटा गलत किसिमको भाष्य निर्माण भयो बिचमा। यहाँलाई थाहा छ नि यो कुरा अहिले पनि सङ्केत गर्नुभएको थियो। किनभने गलत भाष्य निर्माण के भइदियो भने आफ्ना भाषा चाहिँ ती काम लाग्दैनन्, पराया भाषा सिक्यो भने हाम्रो विकास समृद्धि हुन्छ भन्ने यति गलत भाष्यले हामीलाई चाहिँ त्यसरी एउटा त्यो गलत परम्परामा प्रवेश गराएको छ। त्यो परम्पराको शिकार भनेको त एउटा समुदायमा बस्ने भाषिक समुदाय पनि भयो। उसले के गर्यो भने मेरो भाषा त काम लाग्दा रहन्छन्, मैले अरू भाषा सिक्नुपर्छ भन्ने हिसाबले
आफ्नो भाषा त्याग्दै गयो त्यो समुदाय होइन। त्यसले गर्दा उसले के गर्यो, मातृभाषालाई छोड्यो, दोस्रो भाषा लियो, विदेशी भाषा सिक्यो। त्यो किसिमको पहिलो कुरा चाहिँ यहाँले भन्नुभएको छ, परिवारभित्र हामीले जुन किसिमको हेय भाव छ, हीनताबोध छ, आफ्नो भाषाप्रतिको हीनताबोध भनेको सबभन्दा हाम्रो अहिलेको समस्या हो। त्यो हीनताबोधमा त हाम्रो पनि भूमिका रह्यो, किन हामीले मलदल गर्यौँ। हामी जस्ता यहाँ जस्ता हामी जो पठन पाठनमा जोडिएका केही अलिकति भनौँ एउटा कृत्रिम किसिमको ज्ञान छ भन्ने भ्रममा बसेका मान्छेहरूले नै के गरिदियौँ भने अरूलाई चाहिँ तिम्रो भाषा छोड भन्ने किसिमले प्रोत्साहन गर्यौँ। विद्यालयमा भन्नुहोस्, जसरी संस्थागत विद्यालयमा अथवा सामुदायिक विद्यालय जहाँ भन्नुहुन्छ, हरेक विद्यालयले के गरिदियो भने सकेसम्म आफ्नो भाषालाई छोडेर त्यो विदेशी भाषालाई सिकाउने किसिमको एउटा चाहिँ त्यो परम्परा बसायो। त्यस कारणले परिवारले एकदमै सम्मानजनक हिसाबले आफ्नो भाषालाई बोल्न एउटा त्यो अवसर दिनु पर्यो, नानीहरूलाई पुस्तान्तरण गरिदिनु पर्यो। के अरे सबभन्दा ठुलो उपहार भनेकै नानीहरूको लागि उसको भाषा र संस्कृति हो। तर त्यो उपहारको सुनिश्चितता रहने गरिकन नयाँ पुस्तामा त्यो भाषालाई हामीले विस्तारित गरिदिनै पर्यो। परिवारबाट त्यो कुरा गरौँ। फेरि अब हाम्रो स्थानीय तहले अहिले धेरै ठुलो जिम्मेवारी प्राप्त गरेको छ। संविधानको अनुसूची 8मा यहाँले हेर्नुभयो भने शिक्षाको आधारमा आधारभूत र माध्यमिक तहको शिक्षा चाहिँ सबै कुरा स्थानीय तहले व्यवस्थापन गरे, त्यो एउटा किटानी साथ एकल अधिकारमा राखेको छ। त्यसकारण त्यो कुरा पनि हेरेर हामीले स्थानीय तहले बढी यसमा चाहिँ नेतृत्व प्रदान गर्नुपर्छ, त्यहाँको एउटा संरक्षण गरिदिने कुरा पनि भयो। त्यसपछि प्रदेशले पनि त्यसलाई सहजीकरण गरिदिएर सङ्घले जुन किसिमको अहिले एउटा बाधक भनेको सङ्घको मानसिकता पनि छ। जस्तै उदाहरणको लागि सङ्घमा अहिले हाम्रो जुन किसिमको एउटा मध्यस्थ मान्छेहरू, अब कर्मचारी भनौँ, अब जसले यो राज्य प्रणालीमा सहजीकरण गरिरहेछौँ, अब हामीले के गरिदियौँ भन्दाखेरि जस्तै उदाहरणको लागि भन्नु न, अब नेपाली भाषा चाहिँ सरकारी कामकाजको, नेपालको सरकारी कामकाजको भाषा नेपाली हो भन्ने हिसाबले त्यो कुरा पनि अगाडि संविधानले बढाएकै छ। त्यसपछि अङ्ग्रेजीलाई हामीले अङ्ग्रेजीलाई वास्तवमा संविधानले चिनेको छैन। संविधानले परिचित नगराएको भाषा अङ्ग्रेजी हो नि त नेपालको लागि, होइन। फेरि अब विगतमा औपनिवेशिक संस्कार भएको ठाउँमा चाहिँ अङ्ग्रेजीलाई त्यसरी अब जोड्न सकिएला, तर नेपाल त औपनिवेशिक हिसाबले पनि अङ्ग्रेजीमा जोडिया छैन। तर बाह्य प्रभावले गर्दा अथवा कुनै न कुनै रूपमा औपनिवेशिक शक्तित्वको हाम्रो सम्बन्धले गर्दाखेरि अङ्ग्रेजीलाई हामीले एक ढङ्गले के भनौँ न भित्र्यायौँ। त्यो अब अङ्ग्रेजी सिक्नुको लागि कुनै रुकावट छैन, अङ्ग्रेजी एकदम राम्रो गर्नुपर्छ भन्ने कुरा नै भयो। तर अङ्ग्रेजी राम्रो गर्नुको लागि के चाहियो भने त्यसको जगमा त आफ्नो भाषा चाहियो। संसारमा के हुन्छ भने जुनै ठाउँमा जाँदा पनि जसले आफ्नो भाषा राम्रो गरी सिकेको छ त्यसले अङ्ग्रेजी पनि राम्रो गर्छ। त्यसले नेपालीमा जसको मातृभाषा नेपाली छैन, जसको नेपाली मात्रै मातृभाषा हो, त उसलाई त नेपाली सिक्न सजिलो भयो। तर जसको मातृभाषा नेपालीभन्दा इतरको भाषा छ भने उसलाई त अब नेपाली भाषा सिक्नलाई पनि त आफ्नो भाषाको जग त चाहियो त्यहाँनिर। त्यसकारण यहाँलाई मैले संक्षेपमा के अनुरोध गरेँ भने पहिलो क्रमागत भाषाको पनि क्रमलाई हामी नटोडौँ, होइन। जस्तै उदाहरणको लागि परिवारको भूमिका भनेको त्यो क्रम नटुड्ने गरिकन नानीहरूमा भाषा सारिदिनु पर्यो। त्यसपछि स्थानीय तहले पनि त्यसको संरक्षण गर्नु पर्यो र सङ्घ प्रदेशले पनि भाषाको लागि नीति निर्माण बनाएर ती भाषालाई नटुट्ने गरिकन त्यस्तो राज्यको एउटा दृष्टिकोण त्यसरी प्रष्ट देखिनु पर्यो। अहिले फेरि अन्तर्राष्ट्रिय आदिवासी भाषा दशकमा पनि हामी प्रवेश गरिरहेछौँ। यो पनि एउटा हाम्रो अवसर छ। हामी सबैले मिलेर पहिला त भाषाहरूको रक्षा गरौँ, त्यसपछि भाषालाई चाहिँ आफ्नो कामकाजमा सरकारी संयन्त्रमा जोडौँ र त्यसपछि पुस्तान्तरणको लागि विद्यालयमा शिक्षण संस्थामा पनि त्यो क्रममा अगाडि बढ्यो भने चाहिँ नेपालको जुन अहिलेको सङ्कट छ त्यो सङ्कटबाट चाहिँ हामी मुक्ति पाउन सक्छौँ जस्तो लाग्छ प्रवीणजी। हजुर, अब पछिल्लो समय स्थानीय तहहरूले पनि स्थानीय भाषामा पाठ्यक्रमहरू अनिवार्य नै गरेका छन् विद्यालय तहमा। अब मुख्य कुरा भनेको यहाँले पनि उल्लेख गरिहाल्नुभयो, भाषाको संरक्षणका लागि मुख्य कुरा भनेको भाषाको पुस्तान्तरण हो। यसबाट मात्र जुन खालको भाषाहरूको संरक्षण गर्न सकिन्छ, होइन? हजुर, एकदमै ठिक कुरा हो। त्यसमा यहाँले भन्नुभएको कुरा एकदमै हाम्रो लागि मनोयोग्य छ। के भने विषयको रूपमा चाहिँ स्थानीय तहमा के पहल भएको छ, होइन, विषयको रूपमा। जस्तै मानौँ न अब जुन भाषा छ, भाषालाई त हामीले व्याकरण, शब्द, त्यसको ध्वनि सिकाइन्छ, त्यो विषयको रूपमा हुन्छ। तर संविधानको धारा 31 को आशय के हो भने शिक्षामा मातृभाषा भनेको छ क्या। त्यो चाहिँ के भने मातृभाषाको माध्यमबाट दिने शिक्षालाई संविधानले स्थापित गरेको त्यो मौलिक हक अन्तर्गत हाम्रो नानीहरूको सिकाइको जो आधार स्तम्भ छ
त्यो त माध्यमबाट बन्ने हो। त्यस कारणले जस्तो भनौँ सामाजिक अध्ययन सिकाउँदा नेपाली बाहेकका अरू चाहिँ गणित हो, त्यस्तै विज्ञान होला, सामाजिक अध्ययन बाहेकका चाहिँ नागरिक शास्त्र पनि पहिला पढाइन्थ्यो, अहिले छैन। तर चेतनाका कुराहरू हरेक कुरा विद्यालयमा पठन पाठ्ने जति चेतनाका विषय छन् ती सबै ज्ञानका कुराहरू चाहिँ माध्यम भाषाको रूपमा चाहिँ उनीहरूकै भाषाबाट प्रारम्भ गर्ने भन्ने त्यो आशय त्यो आएको छ। तर हामीले के गरिदियौँ भने विषयको रूपमा चाहिँ स्थानीय तहमा राखियो। विषयमा पनि कहिलेकाहीँ के गर्थ्यो, स्थानीय तहमा स्थानीय भाषा हुनुपर्नेमा त्यहाँ अङ्ग्रेजी राखिदियौँ। विभिन्न अलिकति त्यसमा पनि त्यति राम्रो इमान्दारिता देखिएको छैन। त्यस कारणले यहाँले भन्नुभएको कुरा चाहिँ हाम्रो चाहना के हो भने माध्यमबाट सिकाउने हो। सुरुमा यदि माध्यम उसले पायो भने संज्ञान भन्छौँ। संज्ञान भनेको उसको विकासको प्रारम्भ भनेको त आफ्नो भाषाको जगबाट हुने हो। त्यसकारण त्यो हुनको लागि त मातृभाषालाई उसले चाहिँ सामाजिक अध्ययन गर्दा पनि त मातृभाषा पाउनु पर्यो नि त। अहिले हेर्नुहोस् हाम्रो अहिले हालसालै आएको परिणाम जुन छ 10 कक्षाको 12 कक्षाको हेर्नुहुन्छ भने सामाजिक अध्ययनमा एकदमै नानीहरू त्यति राम्रो परिणाम देखाउन सके अवस्था छैन नानीहरू होइन। नेपाली कति अब एकदम सङ्कटमा परेको छ। त्यसकारण भइ के दियो भने हाम्रो रोजाइ भनेको अङ्ग्रेजी भयो। हेर्नुहोस् अङ्ग्रेजी सिक्नुपर्छ क्या। अङ्ग्रेजी एकदमै राम्रो बनाउनलाई पनि त मैले अनुरोध गरेँ नि, आफ्नो भाषालाई टेक्यो भने अङ्ग्रेजी स्वतः राम्रो हुन्छ। जसले आफ्नो भाषालाई मेटायो, आफ्नो भाषाको जग नपाएको अङ्ग्रेजी पनि काम लाग्दैन। त्यो कारणले हामीले एकदमै बुझ्नुपर्ने नेपाली राम्रो बनाउँछ भने त्यहाँ पनि आफ्नो जुन मातृभाषा त्यसलाई छोड्नु भएन भने हाम्रो नानीहरूको शक्ति भनेको उसले 3वटा 4वटा भाषा सँगसँगै लान सक्छ क्या। मातृभाषाको जग पायो भने उसको त्यो भाषाको व्याकरणको जो जग त त्यहाँबाट निर्माण हुन्छ, त्यसको संसारको सुरुवात त्यहाँबाट हुन्छ। त्यस कारण यहाँले जुन भन्नुभएको छ अहिलेको अवस्थामा विषयले मात्रै पुगेन, व्याकरण सिकाएर अथवा त्यो भाषाको चाहिँ सामान्य शब्दहरू सिकाएर पुगेन कि त्यो माध्यमबाट नानीलाई चाहिँ संज्ञानमा प्रवेश गराउने। त्यो भएपछि के हुन्छ अरू भाषामा पनि त्यसको चाहिँ अन्तर्सम्बन्ध छ नि त। अनि हेर्नुहोस् जस्तै धेरै मुलुकहरू विकास भएका मुलुकहरूले कुनै पनि मुलुकले आफ्नो भाषा छोडेर अरूको भाषाबाट चाहिँ शिक्षामा त्यो प्रवेश गरेकै छैन नि। जति विकास भएका मुलुक छन् हरेक मुलुकले आफ्नो भाषाको आधारबाट चाहिँ शिक्षाको प्रारम्भ गर्यो अनि त्यसपछि क्रमागत रूपमा अरू भाषामा त्यसलाई फैलाउँदै लैजाने हो। त्यो परिपाटीमा चाहिँ हामी जानुपर्छ। केही भ्रमहरू छन् यहाँहरू जस्तो साथीहरूले अलिकति यसलाई त्यो भ्रम निवारणको लागि पनि केही मेहनत गर्नुपर्छ। अब यसैमा जोडौँ, अब भाषा कति सङ्कटमा पर्यो र भाषा चाहिँ कति अब फैलियो, यो चाहिँ अब त्यो देश कति आत्मनिर्भर छ होइन, कति विकसित छ, त्यसमा पनि यो भर पर्ने रहेछ होइन। अब चीन लगायतका यो देशका उदाहरणहरू हेर्ने भने चिनिया भाषाको उदाहरण हेर्ने हो भने एकदमै सही कुरा गर्नुभयो होइन। जस्तै पूर्व एसियाको यहाँले उदाहरण दिनुभयो। पूर्व एसियामा कुनै पनि मुलुकले आफ्नो भाषालाई छोडेर सुरुमै आयातित भाषाको जगबाट शिक्षाको प्रारम्भ गरेकै छैन नि। हेर्नु उनीहरूले त्यो नबुझेर त त्यस गरे आएन नि त, बुझेरै गरेको हो नि त। त्यस कारण के भइदियो भने हाम्रो चाहिँ अलिकति दुर्भाग्य के भइदियो भने हामी चाहिँ अब प्रत्यक्ष रूपमा औपनिवेशिक सञ्जालमा हामी नपरेको भए पनि तर मानसिक रूपमा हामी यति रुग्ण भयौँ। हाम्रो राजनीतिक नेतृत्वमा, हाम्रो यो कर्मचारी संयन्त्रमा अथवा म जस्ता मान्छेहरू विश्वविद्यालयका प्राध्यापक भनौँ जसले एउटा शिक्षाको नेतृत्व प्रदान गर्छ, हामी सबैमा के गलत कुरा आयो भने आफ्नो भाषाले चाहिँ विकास हुन्न भन्ने एउटा त्यो भाषिक निर्माण गर्यो नि हामीले त होइन। त्यो नै यति हानिकारक छ नेपालको समुन्नतिको लागि, नेपालको भविष्यको लागि। यो जुन गलत किसिमले हामीले बाटो रोजिरहेका छौँ त्यो बाटो त गलत छ भन्ने त यहाँले भन्नु जापानको, कोरियाको, अब सिङ्गापुरकै भन्नु जुनै कुरा गर्दा पनि जहाँ पनि होइन, चीनको त एकदमै दृष्टान्त छ। अब युरोपकै कुरा गर्नुहोस्, कुनै पनि युरोपको मुलुकले आफ्नो भाषा छोडेर अरू भाषाबाट चाहिँ शिक्षाको प्रारम्भ गर्दैन। तर हाम्रो यहाँ के भइदियो भने अङ्ग्रेजीलाई राम्रो देखाउने एउटा चाहिँ जो कृत्रिम संस्कारको हामीले विकास गर्यौँ। जस्तै 1835मा यहाँलाई जानकारी छ भारतमा त्यति बेला यो जब भारतवासीहरूको एउटा चाहिँ सबै संरक्षण गर्ने, विकास गर्ने एउटा चाहिँ त्यो भ्रमात्मक किसिमको जिम्मेवारी चाहिँ अङ्ग्रेजको शासनमा थियो। त्यति बेला अङ्ग्रेजहरूले के गरिदिए भने अब भारतमा सधैँ एउटा चाहिँ यो हाम्रो औपनिवेशिक सञ्जाल नहुन सक्छ तर भारतमा प्रत्यक्ष रूपमा अङ्ग्रेजहरूको शासन नभए पनि तर भारतलाई मानसिक रूपमा कसरी दास बनाएर राख्ने, भारतलाई कसरी भाषिक एउटा चाहिँ आफ्नो जो विगतको विरासत छ त्यसलाई बोकाइराख्ने
त्यो भोकाउने योजना अनुसार चाहिँ त्यहाँ मकौली भन्ने एउटा विद्वानलाई उहाँले चाहिँ अवस्थीज्यू, हामीसँग समय निकै कम भइसकेको छ। आजको समय अब करिब करिब सकिनै सकेको छ। यो समयमा अब यहाँहरूले बुझाउनु भएको प्रतिवेदनसँगै भाषा संरक्षणका लागि गर्नुपर्ने विभिन्न काम र उपायहरूका सन्दर्भमा यो केन्द्रित रहेर हामीसँग कुराकानीमा रहिदिनु भयो। रेडियो नेपालका तर्फबाट यहाँलाई धेरै धन्यवाद। हजुर, एकदमै धेरै धेरै धन्यवाद छ। समयको लागि, अवसरको लागि आभार व्यक्त गर्छु। एकदमै धेरै धन्यवाद। नमस्कार। आजको अन्तर्संवादमा हामीले राष्ट्रिय भाषा आयोगले बुझाएको आफ्नो प्रतिवेदन सँगै भाषा भाषीको संरक्षण र प्रवर्धनका लागि भइरहेका प्रयास लगायतका विषयमा राष्ट्रिय भाषा आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थीसँग कुराकानी गर्यौं। यो सँगै आजको अन्तर्संवाद यति नै। प्राविधिक साथी पराग पोखरेललाई धन्यवाद। म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्कार।